फेरि पनि म उमेश शर्मा एकपल्ट तिमीहरूको यस अनलाइन क्लासको नेक्स्ट एपिसोडमा तिमीहरूको समक्ष आएको छु र आजको हाम्रो टपिक पार्टनरशिप नै हो। यो मैले मेरो लास्ट क्लासमा तिमीहरूलाई बताएको थिएँ कि हामीले लास्ट क्लासमा चाहिँ हामीले हाम्रो पार्टनरशिपको एडमिसन अफ अ न्यू पार्टनरको लास्ट एउटा प्रब्लम सल्भ गरेर त्यसलाई कन्क्लुड गरेको थियौँ भने आजको क्लासमा हामी त्यही पार्टनरशिपको नेक्स्ट टपिक रिटायरमेन्ट अफ अ पार्टनर सुरु गर्नु गइरहेको छौँ। त एडमिसन र रिटायरमेन्टको प्रब्लममा साह्रै खास डिफरेन्स तिमीहरूले त्यति पाउँदैनौ, किनभने प्राय एकाउन्टिङ ट्रिटमेन्ट्सहरू एउटै खालको हुन्छ, सिमिलर टाइपको ट्रिटमेन्ट्सहरू देख्छौ तिमीहरूले। अभियसली सिम्पलभन्दा सिम्पल कुरा के हो भने एडमिसन भनेको कुनै नयाँ पार्टनर पसेको हो, रिटायरमेन्ट भनेको कुनै एउटा एक्जिस्टिङ पार्टनर बिजनेस छोडेर गएको। त अकाउन्टिङ ट्रिटमेन्टमा एडमिसनमा जे जस्तो गरिन्थ्यो प्राय त्यही प्रकारको ट्रिटमेन्ट, तर त्यसलाई टोटली अर्को एङ्गलबाट हेरेर गर्छौँ हामी। त्यसमा आउँदै गरेको थियो भने अब यसमा जाँदैछ। त जाने पार्टनरको जे जति बिजनेसमा सेयर्सहरू हुन्छ उसले पाउनुपर्ने जति पनि उसको ड्युजहरू हुन्छ त्यो जम्मै ड्युजहरू हामीले क्याल्कुलेट गरिकन रिटायरिङ पार्टनरलाई हामी रिटायर गर्छौँ, अर्थात् उसको ड्युजहरू दिएर पठाउँछौँ। त अब अलिकता थ्योरी पार्टमा एकाउन्टिङ गाइडलाइन्सहरू त हामीले बुझेकै हुनुपर्छ। हुनु त अब मैले बताइसकेँ कि एडमिसनमा प्राय जे थियो त्यही प्रकारकै ट्रिटमेन्ट्सहरू तिमी पाउँछौ। त एकाउन्टिङ गाइडलाइन्समा अर्थात् एकाउन्टिङ ट्रिटमेन्टमा जानु अगाडि म तिमीहरूलाई एउटा सानो कुरो रिटायरमेन्टको के बताउन चाहन्छु भने कस्तो खालको सिचुएसनमा चाहिँ रिटायरमेन्ट हुन्छ, त के हुँदा रिटायर हुन्छ भन्दाखेरि रिटायरमेन्टको कारणहरू रिजन्सहरू थुप्रै हुनसक्छ। जस्तो स्वेच्छाले आफ्नो इच्छाले उनीहरूले अब 2 जना 3 जना 4 जना कतिजना पार्टनरसिपमा थियो, त एकजना पार्टनरले अब बिजनेस कन्टिन्यू गर्नु इच्छा गरेन, उसले आफ्नो इच्छा जाहेर गर्यो कि म अब यो बिजनेस कन्टिन्यू गर्दिनँ, म छोड्छु। त्यो पनि हुनसक्छ उसको आफ्नो इच्छा अनुसार। या उनीहरूले पहिल्यै सुरु जुन चाहिँ एग्रिमेन्ट बनाएको हुन्छ त्यो एग्रिमेन्टमा नै केही त्यस्तो खालको क्लज हालेको थियो कि यति वर्ष बाद चाहिँ यो पार्टनर चाहिँ रिटायर गर्छ भन्ने। अब त्यस्तो थियो भने त्यो पनि हुनसक्छ। कतिले आफ्नो ओल्ड एजको कारणले गर्दाखेरि पनि रिटायर गर्न चाहन्छ। एउटा सर्टन एजमा पुगेपछि अब म आफू रिटायर गर्छु, यो मेरो सेयर चाहिँ बरु म मेरो आफ्नो अब छोरा या त परिवारको कोही सदस्यलाई दिन्छु, त्यो पनि हुनसक्छ। त साधारण तौरमा रिटायरमेन्ट भन्ने कुरा कुनै पनि रिजनद्वारा हुनसक्छ, कुनै पनि कारणले गर्दा हुनसक्छ। कोही बेला पार्टनर्सहरूको बिचमा एमङ द पार्टनर्स डिस्प्युटले पनि त्यो कारण माने त्यो रिटायरमेन्ट भएको हुनसक्छ। चित्त नबुझेर अचानक कुनै उनीहरूको बिचमा मनमुटाउ भयो र म छोडिदिन्छु, अब गर्दिनँ पार्टनरसिप भन्नु पनि सक्छ, त्यो पनि हुनसक्छ। त कारण जेसुकै होस्, हामीलाई कारणसँग त्यति मतलब छैन, के कारणले गर्दा रिटायर भयो त्यो त हामीलाई त्यति जरुरी हुँदैन। तर एट द टाइम अफ रिटायरमेन्ट अकाउन्टिङ ट्रिटमेन्ट्सहरू या त कस्तो प्रकारले हामीले के चाहिँ अकाउन्ट्सहरू प्रिपेयर गर्नुपर्छ, केलाई फोकस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ विशेष हामीले ध्यानमा राख्नुपर्छ। त अब हामी यहाँ एकाउन्टिङ गाइडलाइन्समा जाउँ। त नम्बर 1 देख्दैछौँ एडजस्टमेन्ट्स रिक्वायर्ड एट द टाइम अफ रिटायरमेन्ट अफ अ पार्टनर। त अब हामी यो अकाउन्टिङ गाइडलाइन्सतिर जाँदैछौँ र अकाउन्टिङ गाइडलाइन्सको नम्बर 1 ले के बताउँदैछ भन्दा एडजस्टमेन्ट्स रिक्वायर्ड एट द टाइम अफ रिटायरमेन्ट अफ अ पार्टनर। त एउटा पार्टनर रिटायर गर्दाखेरि त्यहाँनिर के एडजस्टमेन्ट्सहरू गर्नुपर्छ भन्दाखेरि यो अघि मैले बताइसकेको छु एडमिसनको जस्तै प्रकारले एउटा त प्रफिट सेयरिङ रेसियोमा एडजस्टमेन्ट हुन्छ, किनभने जसरी एडमिसनमा नयाँ पार्टनर आउँदाखेरि ओल्ड पार्टनर्सले केही न केही आफ्नो सेयर सेक्रिफाइस गरेर न्यू पार्टनरलाई दिनु परेको थियो भने अब आज कुनै एक्जिस्टिङ पार्टनर बिजनेस छोडेर जाँदैछ, त ऊ जाँदाखेरि अभियसली उसले अहिलेसम्म लाँदै गरेको सेयर अफ प्रफिट
अब कन्टिन्युइङ पार्टनर्सले पाउँछ भनेको उता सेक्रिफाइसिङको कुरा हुँदै थियो, सेक्रिफाइसिङ रेसियोको कुरा हुँदै थियो भने अब यता गेनिङ रेसियोको कुरा आउँछ। अर्थात् उता सेक्रिफाइसको कुरा हुँदै थियो, अब यता गेनको कुरा आउँछ भनेको रिटायरिङ पार्टनरको सेयर अब कन्टिन्युइङ पार्टनर्सहरूले कसै न कसैले लान्छ, गर्दाखेरि कोही न कोही कन्टिन्युइङ पार्टनर्सहरू यहाँ गेनर हुन्छ। त भनेको त्यो प्रफिट सेयरिङ रेसियोमा हामीले एडजस्टमेन्ट्सहरू हेर्नुपर्छ, के कस्तो चेन्ज आयो, फेरबदल आयो। त्यस्तै प्रकारले जसरी तिमी पार्टनरसिप एडमिसनमा तिमीले रिभ्यालुएसन अफ एसेट्सहरू गर्थ्यौ, रिभ्यालुएसन अफ लायबिलिटिजहरू गर्थ्यौ, यहाँ पनि त्यो काम सेम हो, गर्नै पर्छ एकपल्ट। त्यो पार्टनरलाई रिटायर गरेर पठाउनु अगाडि बिजनेसको एसेट्स एन्ड लायबिलिटिजहरूमा केही फेरबदल भएको छ भने त्यसलाई थ्रु रिभ्यालुएसन हामीले ट्रान्सफर गरेर त्यो रिभ्यालुएसनमा प्रफिट भएको छ भने त्यो प्रफिटको सेयर, लस भएको छ भने लसको सेयर रिटायरिङ पार्टनरलाई पनि सेयर गराउनुपर्छ। त्यस्तै प्रकारले यतापट्टि जस्तो अनडिस्ट्रिब्युटेड प्रफिट्स एन्ड लसेसको कुरा गरेको थियौँ हामीले एडमिसनको टाइममा, भनेको ब्यालेन्स सिटमा तिमीले रिजर्भ्सहरू कुनै अनडिस्ट्रिब्युटेड प्रफिट या अनडिस्ट्रिब्युटेड लस देखेको छौ भने त्यसलाई पनि तिमीले बिफोर एडमिसन बाँडिसकेको हुनुपर्थ्यो भने यहाँ पनि कुनै प्रकारको त्यस्तो अनडिस्ट्रिब्युटेड प्रफिट या अनडिस्ट्रिब्युटेड लसेस त्यस्तो देख्यौ भने यसलाई पनि तिमीले बिफोर रिटायरमेन्ट त्यसलाई पनि सेटल गरिसकेको हुनुपर्छ, भनेको ट्रान्सफर गरिदिइसकेको हुनुपर्छ। त यस्तो खालको दुई चारवटा एडजस्टमेन्ट जुन चाहिँ एट द टाइम अफ एडमिसन हुन्थ्यो त्यही एडजस्टमेन्ट्सहरू रिटायरमेन्टको टाइममा पनि हुन्छ। त अब जब जब प्रब्लम आउँदै जान्छ त्यति बेला यो कुराहरू बुझ्दै जान्छौ। त सेकेन्डमा देख्दैछौँ ट्रिटमेन्ट अफ गुडविल। त गुडविलको पनि कुरा फेरि हामीले एडमिसनमा प्राय गरिसकेको छौँ डिटेलमा। गुडविलको ट्रिटमेन्ट अकाउन्टिङ स्ट्यान्डर्डले के दिएको छ त हामीलाई, आइसिएआईको गाइडलाइन्समा जुन चाहिँ अकाउन्टिङ स्ट्यान्डर्डहरू बनिन्छ त त्यसको बारेमा प्रिभियस क्लासमा मैले चर्चा गरिसकेको छु। त के भनेको छ भन्दा पर्चेज गुडविल मात्रै देखाउनुपर्छ, अरू गुडविललाई हामी ब्यालेन्स सिटमा देखाउँदैनौँ। त यहाँ पनि त्यो कुरा एप्लिकेबल हुन्छ, भनेको जताबाट पनि गुडविलको भ्यालुएसन त हुन्छ, गुडविलको क्यालकुलेसन हुन्छ, अनि रिटायरिङ पार्टनरको सेयर अफ गुडविल हामी क्यालकुलेट गरिदिन्छौँ र उसलाई हामी दिएर पठाउँछौँ, तर दिएको चाहिँ हुनु पर्यो। भनेको रिटायरिङ पार्टनरले आफ्नो सेयर अफ गुडविल चाहिँ पाएको हुनु पर्यो, त्यो कुरालाई ध्यानमा राख्नुपर्छ। कसरी गरिन्छ त्यो त प्रब्लम जब आउँछ, जसरी एडमिसनमा हामीले पार्ट गरेर सिक्यौँ त त्यस्तै प्रकारले नै सिक्छौँ। भनेको यसमा पनि अब रेज्ड एन्ड रिटर्न अफ पनि हुनसक्छ, क्यापिटल टु क्यापिटल ट्रान्सफर पनि हुन्छ। नर्मल्ली क्यापिटल टु क्यापिटल ट्रान्सफर चाहिँ ज्यादा फलो गरिन्छ, त्यो मेथडलाई फलो गरिन्छ। सो नम्बर 3, क्यालकुलेसन अफ अमाउन्ट पेएबल टु रिटायरिङ पार्टनर। त अभियसली अब एउटा पार्टनर रिटायर भएर जाँदैछ भने उसको अमाउन्ट हामीले क्यालकुलेट गर्नु पर्यो। त अब कसरी क्यालकुलेट गर्छ भन्दाखेरि त्यो पार्टनरले बिजनेसबाट के पाउनु छ त, जस्तो अघि डिस्कस गरेँ, अघि मैले बताइसकेँ कि सबभन्दा पहिला त उसको आफ्नो रिटायरिङ पार्टनरको ब्यालेन्स सिटमा उसको क्रेडिट ब्यालेन्स अफ क्यापिटल कति देखाउँदैछ, ब्यालेन्स सिटले सो गर्दै गरेको क्यापिटल कति छ त्यो, त्यसमा अनडिस्ट्रिब्युटेड प्रफिटहरू छ भने त्यसको सेयर, गुडविलको सेयर, रिभ्यालुएसनमा केही प्रफिट भयो भने प्रफिट एन्ड रिभ्यालुएसनको सेयर। त यस्तो प्रकारले उसले पाउनुपर्ने जति पनि कुराहरू छ सबै त्यो कुराहरू हामी लगेर एड गर्दै जान्छौँ। इभन इन्ट्रेस्ट अन क्यापिटलहरू त्यस्तो प्रोभिजन हालेको छ भने इन्ट्रेस्ट अन क्यापिटल। त त्यस्तै प्रकारले जे कुराहरू रिटायरिङ पार्टनरले पाउनुपर्ने छ त्यो सबै हामी उसको क्रेडिटमा हालिदिन्छौँ। अनि कतै केही उसकोबाट माइनस गर्नु छ भने, डेबिट गर्नु छ भने, जस्तो ड्रइङ्स छ भने ड्रइङ्स, इन्ट्रेस्ट अन ड्रइङ्स छ भने इन्ट्रेस्ट अन ड्रइङ्स, अनडिस्ट्रिब्युटेड लस छ भने अनडिस्ट्रिब्युटेड लस, रिभ्यालुएसनमा प्रफिट नआएर लस आएको छ भने लस एन्ड रिभ्यालुएसन, यो कुराहरूलाई त्यो उसको टोटल क्रेडिटबाट माइनस गरेर, यो डेबिटेड आइटम्सहरूलाई माइनस गरेर जे एक्सेस सरप्लस बस्छ त्यो अमाउन्ट चाहिँ रिटायरिङ पार्टनरले पाउने अमाउन्ट हुन्छ। अब आउँछ त्यसो भने त्यो क्यालकुलेट त गर्यो, त
मेथड्स अफ पेमेन्ट टु द रिटायरिङ पार्टनर, कसरी चाहिँ हामी पेमेन्ट गर्छौँ त, उसलाई के गरेर दिन्छौँ, पेमेन्ट गर्ने तरिका कस्तो हुन्छ भन्दाखेरि अब यसमा पनि थुप्रै मेथड्सहरू हुन्छ। थुप्रै मेथड्स इन द सेन्स तिम्रोमा सफिसियन्ट, बिजनेसमा सफिसियन्ट क्यास छ भनेदेखि रिटायरिङ पार्टनरको एमाउन्ट क्याल्कुलेट गर्यो अनि रिटायरिङ पार्टनरलाई एट अ टाइम पेमेन्ट गरिदियो, डल्लै एमाउन्ट उसलाई दिनुपर्ने पेमेन्ट गरेर बिदा दिनु सक्छौ। होइन कोही बेला हुँदैन, आफ्नोमा भने जस्तो बिजनेसमा त्यति बेला सफिसियन्ट अमाउन्ट अफ मनी हुँदैन। अब त्यस्तो छ भनेदेखि एउटा सरसल्लाहमा रिटायरिङ पार्टनरको पनि कन्सेन्ट लिएर रिटायरिङ पार्टनरको त्यो टोटल एन्टायर अमाउन्टलाई उसको लोन एकाउन्टमा ट्रान्सफर गर्नु सकिन्छ। रिटायरिङ पार्टनर्स लोन एकाउन्ट भनेर हामी ट्रान्सफर गर्नु सक्छौँ। होइन कतैबाट बाहिरबाट फन्ड लिएर या त भनौँ ब्याङ्कबाट लोन लिएर पनि पेमेन्ट गर्नु सकिन्छ, त्यो एउटा तरिका हुन्छ। होइन कन्टिन्युइङ पार्टनर्सले नै एडिसनल क्यास ल्याएर, एडिसनल क्यापिटल ल्याएर, सफिसियन्ट अमाउन्ट ल्याएर रिटायरिङ पार्टनरको पैसा चाहिँ हामी क्लियर गरिदिइहालौँ भनेर पेमेन्ट गर्नु पनि सकिन्छ। होइन भने रिटायरिङ पार्टनरको सेयर, जे उसको टोटल पाउनुपर्ने सेयर छ, कुनै कन्टिन्युइङ पार्टनर्स मध्ये कसै एउटाले या दुईटाले अक्वायर गरेर पनि गर्नु सकिन्छ। भनेको उसको सेयर पर्चेज गरेर, डाइरेक्टली उसको सेयर पर्चेज गरेर उसलाई पेमेन्ट गर्नु पनि सकिन्छ। त थुप्रै छ, त्यहाँ अहिले हामी त्यसमा आउँछौँ जति बेला म तिमीहरूलाई त्यो रुल्स दिन्छु। नेक्स्टमा अकाउन्टिङ ट्रिटमेन्ट अफ अमाउन्ट पेएबल टु रिटायरिङ पार्टनर। त यो स्पेसियली अहिले अकाउन्टिङ ट्रिटमेन्टमा अब यहाँ म दिँदैछु यही कुरा, मेथड्स अफ पेमेन्ट अफ द रिटायरिङ पार्टनर चाहिँ के हुनसक्छ भन्दाखेरि मैले अहिले बताएँ कि फार्मको ओन फन्डबाट पेमेन्ट गर्नु पनि सक्छ, या त कन्टिन्युइङ पार्टनर्सहरूले एडिसनल क्यापिटल ल्याएर गर्नु सक्छ, या त ब्याङ्कबाट या बाहिर एक्सटर्नल एजेन्ट्सबाट बरो गरेर पनि गर्नु सक्छ भन्ने जुन कुरा गरेँ। अब त्यही कुरा चाहिँ यहाँनिर त्यसको अकाउन्टिङ ट्रिटमेन्टतर्फ हामी लाग्दैछौँ। त अकाउन्टिङ ट्रिटमेन्ट अफ अमाउन्ट पेएबल टु रिटायरिङ पार्टनरमा जति बेला तिमीले योसम्म आयौ, अब रिटायरिङ पार्टनरको अमाउन्ट क्याल्कुलेट गर्यौ, जे यसको प्रोसेस छ उसको पार्टनर्स क्यापिटल अकाउन्ट खोलेर तिमीले चाल पायौ कि यति चाहिँ दिनुपर्ने रहेछ भनेपछि अब तिमीले उसलाई कसरी पेमेन्ट गर्दैछौ त्यो पार्टमा जान्छौँ हामी। र यदि तिमीले फार्म्स आउट अफ फार्म्स फन्ड भनेको फार्मको आफ्नो फन्डबाट दिँदैछौ भनेको जति त्यहाँ बिजनेसमा अलरेडी पैसा थियो र त्यही पैसाले डाइरेक्ट पेमेन्ट गर्दैछौ भने त्यसको जर्नल हुन्छ रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट टु ब्याङ्क। सिम्पल कुरा, रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट टु ब्याङ्क भनेको अब रिटायरिङ पार्टनरलाई तिमी पैसा दिँदैछौ अनि बिजनेसबाट पैसा जाँदैछ, त गर्दाखेरि सिम्पल कुरा रिटायरिङ पार्टनर्स क्यापिटललाई डेबिट गर्नुको अर्थ क्यान्सल भयो। रिटायरिङ पार्टनरको अब कुनै त्यहाँनिर ब्यालेन्स आउँदैन, अनि उसलाई तिमीले पेमेन्ट गर्यो भनेपछि टु ब्याङ्क भयो। अब नेक्स्टमा देख्दैछौ यहाँ तिमी आउट अफ एडिसनल फन्ड्स ब्रट बाई कन्टिन्युइङ पार्टनर्स। अहिले मैले भनेको कि हुनसक्छ कन्टिन्युइङ पार्टनर्सले एडिसनल क्यापिटल ल्याइवरिकन त्यहाँदेखि सफिसियन्ट पैसा भएपछि, क्यास भएपछि रिटायरिङ पार्टनरलाई पैसा दिएर पठाउनु सक्छ। त्यस्तो भयो भने पहिला कन्टिन्युइङ पार्टनर्सले जुन चाहिँ पैसा ल्याउँछ, क्यापिटल ल्याउँछ, त्यसको जर्नल देखाउनु पर्यो। भनेको वानमा ब्याङ्क एकाउन्ट डेबिटेड टु कन्टिन्युइङ पार्टनर्स क्यापिटल अकाउन्ट। यो कुराहरू तिमीलाई क्वेसनले क्लियरली बताएको हुन्छ कि रिटायरिङ पार्टनरको ड्युजलाई क्लियर गर्नुको लागि कस्तो माने उनीहरूले उयो प्रोभिजन लिँदैछ त, माने ल्याएर यसरी कन्टिन्युइङ पार्टनर्सहरूले एडिसनल क्यापिटल ल्याएर गर्दैछ, गरेको छैन, त्यो कुराहरू तिमीले क्लियरली क्वेसनमा बुझ्छौ। र त्यसले गर्दा त्यो खालको छ भने चाहिँ अब कन्टिन्युइङ पार्टनर्सले एडिसनल क्यापिटल ल्याएर तिर्दैछ भने फर्स्ट एन्ट्री विल बी ब्याङ्क एकाउन्ट टु कन्टिन्युइङ पार्टनर्स क्यापिटल अकाउन्ट। अब यो पैसा आइसकेपछि बिजनेसमा पनि अलिकति पैसा थियो, उनीहरूले फेरि एडिसनल क्यापिटल ल्यायो, गर्दाखेरि बिजनेसमा सफिसियन्ट अमाउन्ट भयो रिटायरिङ पार्टनरलाई दिने। त त्यसो हो भने अब नेक्स्ट एन्ट्री अघिकै योभन्दा जुन चाहिँ एमा पढेको थियौँ रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट टु ब्याङ्क भनेको पहिला चाहिँ सफिसियन्ट फन्ड चाहिँ क्रिएट गर्यो, त्यहाँदेखि चाहिँ रिटायरिङ पार्टनरलाई पेमेन्ट गरियो। नेक्स्ट यो एडिसनल क्यापिटल ल्याएर गरेको
नेक्स्टमा फर ट्रान्सफर टु रिटायरिङ पार्टनर्स लोन एकाउन्ट, अघि मैले बताएको थिएँ कि कोही सिचुएसन यस्तो हुन्छ उनीहरूले एडिसनल क्यापिटल पनि ल्याउनु नसक्ने स्थिति हुन्छ, बिजनेसमा पनि सफिसियन्ट फन्ड हुँदैन, त अब त्यति बेला के एउटा एग्रिमेन्टमा आइन्छ भनेदेखि रिटायरिङ पार्टनर्सलाई बताउनु सक्नु पऱ्यो, बुझाउनु सक्नु पऱ्यो कि तिम्रो फिलहाल अहिलेको अमाउन्ट अफ क्यापिटल चाहिँ हामी तिम्रो लोन एकाउन्टमा ट्रान्सफर गर्छौँ अनि यो लोनलाई हामी यस्तो प्रकारले तिर्छौँ भनेको जस्तो अब हाफ इयरली इन्स्टलमेन्ट गरेर हुन्छ कि क्वार्टरली गरेर हुन्छ कि एनुअल इन्स्टलमेन्टमा हुन्छ कि या त 1 वर्षसम्म लोनमा राखेर त्यसमा सर्टेन इन्ट्रेस्ट दिएर एट अ टाइम पेमेन्ट गर्छ कि, त्यो रिटायरिङ पार्टनरलाई कन्भिन्स गरिसकेपछि यदि फाइनल्ली लोन एकाउन्टमा ट्रान्सफर गर्ने डिसिसन भयो भने यो कुरा पनि त्यस्तो छ भने क्वेसनमै दिन्छ, क्वेसनमा भनेको हुन्छ ट्रान्सफर हिज ब्यालेन्स टु हिज लोन एकाउन्ट भनेर दिएको हुन्छ, त्यस्तो छ भने रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट डेबिटेड टु रिटायरिङ पार्टनर्स लोन एकाउन्ट। त यहाँ अलिकति फोकस गर्नुपर्ने कुरा के छ भने रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट टु रिटायरिङ पार्टनर्स लोन एकाउन्ट गर्दा के चाहिँ फरक पर्यो त भनेर तिमी बुझ्नु चाहन्छौ भने यो क्यापिटल जबसम्म उसको अमाउन्टलाई जबसम्म तिमी क्यापिटल भन्छौ तबसम्म चाहिँ क्यापिटल भनेपछि चाहिँ ओनरको अमाउन्टलाई चाहिँ क्यापिटल भन्छ। त त्यही चिज तिमीले क्यापिटलबाट चाहिँ निकालिदियो अनि उसको केमा हाल्यौ लोनमा हाल्यौ भन्ने बित्तिकै हि इज नो मोर द ओनर अफ द बिजनेस, त्यो कुरा बताउनु चाहेको यो एन्ट्रीले। ऊ अब ओनर छैन, ऊ अब बाहिरको मान्छे भयो, लोन दिने बाहिरको एक्सटर्नल एजेन्ट भयो जसको पैसा चाहिँ तिमीले एउटा थर्ड पार्टीको रूपमा बिजनेसमा राखेको बुझिन्छ। त्यसले गर्दा यसको जति बेला लोनमा ट्रान्सफर गर्दो रहेछौ त्यति बेलाको एन्ट्री रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट टु रिटायरिङ पार्टनर्स लोन एकाउन्ट, यसमा तिमीहरू पजल नहुव, यो सबै एउटै क्वेसनमा हुँदैन। कोही क्वेसनमा केस ए हुन्छ, कोही क्वेसनमा केस बी हुन्छ, कोहीमा सी हुन्छ, कोहीमा डी हुन्छ, त्यस्तो हुन्छ। त्यसले गर्दा अहिले बुझाउँदा एकैचोटि बुझाउँदाखेरि कन्फ्युजन भएको जस्तो होला, तर अब जति बेला प्रब्लममा पुग्छौँ त्यति बेला यो जति पनि अप्सन छ त्यो मध्येमा तिमीले कुनै एउटा अप्सन देख्छौ। त नेक्स्ट हामी अब डीमा फर पेमेन्ट मेड आउट अफ एक्सटर्नल बोरोइङ्स। अब पहिला फर्स्टमा हामीले एमा के गऱ्यौँ, बिजनेसमा आफ्नै फन्ड थियो, आफ्नै फन्डले दियो, सकिहाल्यो। सेकेन्डमा के गरेको थियौँ, सेकेन्डमा सफिसियन्ट फन्ड थिएन, त्यसले गर्दाखेरि कन्टिन्युइङ पार्टनर्सले एडिसनल क्यापिटल ल्यायो, एडिसनल क्यापिटल ल्याएर सफिसियन्ट क्यास बनाइवरिकन उसलाई पेमेन्ट गर्यो। सीमा के गऱ्यौँ, एडिसनल क्यापिटल पनि ल्याएन, सफिसियन्ट फन्ड पनि थिएन, त्यसले गर्दाखेरि रिटायरिङ पार्टनरको क्यापिटललाई लोनमा ट्रान्सफर गरिदियौँ। अब डीले के भन्दैछ, फर पेमेन्ट मेड आउट अफ एक्सटर्नल बोरोइङ्स भनेको अब पार्टनरहरूले ल्याउने स्थितिमा छैन, एडिसनल क्यापिटल ल्याउने स्थितिमा छैन भने दे क्यान रेज अ लोन फ्रम द ब्याङ्क या एनी आउटसाइडर एजेन्टबाट, फाइनेन्सियल एजेन्टबाट लिनु सकिन्छ, त्यस्तो प्रोभिजन्सहरू हुन्छ। त त्यस्तो छ भनेदेखि अब एक्चुअली यो खासमा कम्बिनेसन अफ 2 एन्ट्रिज हो, यसलाई यहाँ एउटैमा देखाइएको छ। त कस्तो हुन्छ त भन्दाखेरि पहिला तिमीले ब्याङ्कबाट लोन लिन्छौ, कसैकोबाट एक्सटर्नल एजेन्टबाट तिमी लोन लिन्छौ, जति बेला तिम्रोमा लोनको एन्ट्री हुन्छ, सिम्पल कुरा छ, लोन लिँदाखेरि अब बिजनेसमा पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिटेड टु ब्याङ्कबाटै लिएको लोन मानौँ एकछिन, सो ब्याङ्क लोन एकाउन्ट यस्तो भयो, जति उसलाई दिनुपर्ने थियो त्यो पैसा तिमीले ब्याङ्कबाट ल्याऊ लोनको रूपमा। अब यो पैसा आयो नि त, जुन चाहिँ पैसा आयो यो पैसालाई तिमीले कसलाई दिन्छौ त भन्दाखेरि कसलाई दिन्छौ, रिटायरिङ पार्टनरलाई। रिटायरिङ पार्टनर्स त्यसैको लागि त लोन लिएको, सो रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट डेबिटेड टु यो पैसा तिमी दिएर पठाउँदैछौ, यो ब्याङ्क अहिले ल्याएको पैसा, जुन चाहिँ पैसा उसैलाई तिर्नु भनेर तिमीले ब्याङ्कबाट लोन लिएर आएको थियौ, त त्यो लोन लिएर तिमीले दिँदा अब यो दुईटा जर्नललाई कम्बाइन गरेर हेरौँ, यसमा ब्याङ्क एकाउन्ट डेबिटेड, त्यो आएको पैसा गइगयो, ब्याङ्क एकाउन्ट क्रेडिट भइगयो, द्याट मिन्स यो दुईटा त क्यान्सल्डै भइहाल्दो रहेछ। त के रह्यो त गर्दाखेरि रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट टु ब्याङ्क लोन एकाउन्ट, यो दुईटा एन्ट्रीलाई कम्बाइन गरेर
यसको डाइरेक्ट एउटा सिंगल एन्ट्री यहाँ दिएको छ, रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट टु लोन और ब्याङ्क लोन अकाउन्ट। सो नर्मली अब ब्याङ्कबाट झिकेको छ भने टु ब्याङ्क लोन अकाउन्ट लेख्छौँ। त वास्तवमा यो राम्रो बुझ्नु कसरी यो एन्ट्री भयो भन्दाखेरि चाहिँ वास्तवमा एन्ट्री चाहिँ यो दुईटाको माने कम्बाइन्ड एन्ट्री हो। यो कम्बाइन गर्दाखेरि मर्ज गर्दाखेरि जे क्यान्सल भयो क्यान्सल गरेर उब्रिएको एन्ट्री बनाएर एउटा सिंगल एन्ट्रीले देखाउन खोजेको। सो रिटायरिङ पार्टनर्स क्यापिटल टु ब्याङ्क लोन अकाउन्ट फर द पेमेन्ट मेड आउट अफ एक्सटर्नल बोरोइङ्स। नेक्स्टमा देख्दैछौँ फर पर्चेज अफ रिटायरिङ पार्टनर्स सेयर बाई कन्टिन्युइङ पार्टनर्स। मैले अघि बताएको थिएँ यो पनि हुनसक्छ कि रिटायरिङ पार्टनरको सेयर कन्टिन्युइङ पार्टनरले हामी लिन्छौँ भन्नु पनि सक्छ। त्यस्तो छ भने रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट टु कन्टिन्युइङ पार्टनर्स क्यापिटल अकाउन्ट भनेको यो पनि वास्तवमा भन्ने हो भने अब यसलाई पनि हामी सेपरेटली हेर्ने हो भने दुईटा एन्ट्रीको रूपमा हेर्न सक्छौँ। एउटा चाहिँ अब उनीहरूले त्यो सेयर किन्छ भने त पैसा त ल्याउनु पर्यो नि त। कन्टिन्युइङ पार्टनरले उसको सेयर किन्छु भनेपछि पैसा त ल्याउनु पर्यो। गर्दाखेरि अब जो जो इच्छुक छ किन्नु इन्ट्रेस्टेड छ उनीहरूले पैसा ल्याउँदाखेरि ब्याङ्क अकाउन्ट डेबिटेड टु कन्टिन्युइङ पार्टनर्स क्यापिटल अकाउन्ट, कन्टिन्युइङ पार्टनर्स क्यापिटल अकाउन्ट एक्सक्युज मी यस्तो ब्याङ्क अकाउन्ट टु कन्टिन्युइङ पार्टनर्स क्यापिटल अकाउन्ट। अनि जुन यो पैसा आयो यो चाहिँ अब कसलाई दिँदैछौ त तिमी भन्दा रिटायरिङ पार्टनर्सलाई। रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट टु उसले पाउनु पर्ने त जताबाट पनि उसले त पैसा त पाउनु पर्ने हो नि त। आफ्नो पैसा पाउनु पर्ने पाएर ऊ गयो भने भइगयो, माने उसलाई अरू कुरामा त्यस्तो उयो हुँदैन। सो यो दुईटालाई पनि तिमीले कम्बाइन गरेर हेऱ्यौ भने रिटायरिङ पार्टनर्स क्यापिटल टु कन्टिन्युइङ पार्टनर्स क्यापिटल अकाउन्ट, रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट टु कन्टिन्युइङ पार्टनर्स क्यापिटल अकाउन्ट। त यसको कन्सिक्वेन्स के त भन्दाखेरि यो चाहिँ अब दुईजनाले उसको सेयर किन्छ भने दुईजना या तीनजना जो पनि कन्टिन्युइङ पार्टनर्स छ कन्टिन्युइङ पार्टनर्सले उसको सेयर किन्छ भने पैसा त ल्याउनु पर्यो। त पैसा ल्याइसकेपछि उनीहरूको क्यापिटल क्रेडिट हुनु पर्यो, कन्टिन्युइङ पार्टनर्सको क्यापिटल क्रेडिट हुनु पर्यो। अनि त्यो आएको पैसा तिमीले रिटायरिङ पार्टनरलाई पेमेन्ट गरिसकेपछि रिटायरिङ पार्टनर्सको क्यापिटल तिम्रो बुक्स अफ अकाउन्टबाट हट्नु पर्यो अर्थात् क्लोज हुनु पर्यो। त त्यसले गर्दा रिटायरिङ पार्टनर्स क्यापिटल टु कन्टिन्युइङ पार्टनर्स क्यापिटल अकाउन्ट। र अर्को अप्सन चाहिँ के हुन्छ भन्दा फर पार्ट पेमेन्ट टु रिटायरिङ पार्टनर। यो पनि हुनसक्छ। अब पार्ट पेमेन्ट भनेको सफिसियन्ट पैसा छैन। फर एक्जाम्पल एकछिनलाई भन्नु रिटायरिङ पार्टनरको तीनजना XYZ थियो, सपोज Z इज रिटायरिङ। सो जेडको टोटल ड्यू 70,000 देखा पर्यो, उसले पाउनुपर्ने 70,000। तर बिजनेसमा अहिले 20,000 मात्रै छ, एभाइलेबल क्यास छ 20,000 सपोज, यो चाहिँ एभाइलेबल क्यास भने यो खालको एउटा अन्डरस्ट्यान्डिङ पनि गर्नु सकिन्छ कि लु अहिले फिलहाल हामी एट द मोमेन्ट 20,000 दिन्छौँ, तिम्रो 50,000 चाहिँ हामी लोनमा राख्छौँ अनि यो लोनलाई हामी यसरी हाफ इयरली क्वार्टरली एन्युअली दुईपल्टमा तीनपल्टमा दिन्छौँ भन्ने खालको एउटा कन्डिसन पनि हुनसक्छ त्यहाँ। त त्यस्तोलाई चाहिँ पार्ट पेमेन्ट भन्छ। र पार्ट पेमेन्ट गरेर रिमेनिङ अमाउन्ट लोनमा ट्रान्सफर गर्दैछौ भने त्यसको जर्नल रिटायरिङ पार्टनर्स क्यापिटल अकाउन्ट डेबिटेड टु ब्याङ्कमा के जान्छ भन्दा यो तिर्नु सकेको जति तिमी पेमेन्ट गर्दैछौ त्यो टु ब्याङ्कमा गइगयो। जस्तो यो एक्जाम्पलमा मैले 70 को देखाएको थिएँ टोटल ड्युज, 70 मा 20,000 ब्याङ्कमा गयो भनेपछि टु रिटायरिङ पार्टनर्स लोन अकाउन्ट भनेर 50,000। त यस्तो प्रकारले पार्ट पेमेन्टको लागि हामीले यो खालको एन्ट्री बनाउनु सक्छौँ। अब नेक्स्ट आयो अकाउन्टिङ ट्रिटमेन्ट अफ। यो अहिलेसम्मको जति डिस्कस गर्यो यो चाहिँ उसको ड्युजलाई कसरी हामीले सेटल गर्नु सक्दो रहेछौँ, के डिफरेन्ट वेजमा सेटल गर्नु सक्दो रहेछौँ भन्ने कुरा आयो। त अब नेक्स्ट आउँछ फेरि गुडविलको ट्रिटमेन्ट, अकाउन्टिङ ट्रिटमेन्ट अफ गुडविल एट द टाइम अफ रिटायरमेन्ट अफ अ पार्टनर। त जतिको एडमिसनमा गुडविललाई बुझ्नु साह्रो थियो अब रिटायरमेन्टमा त्यत्तिको साह्रो हुँदैन, किनभने
एडमिसनमा चाहिँ प्रिमियमको केस हुन्छ एउटा, अर्को प्रिमियम छैन भने गुडविललाई कस्तो प्रकारले उयो गर्नुपर्ने, ट्रिट गर्नुपर्ने त्यस्तोहरू हुन्थ्यो। त्यसमा अलिकति भए पनि एडमिसनको टाइममा गुडविलले गर्दा तिमीहरूलाई क्वेसनलाई अलिकति टफ बनाउनुमा माने अब सकिन्छ भनौँ। गुडविलको एडजस्टमेन्टले गर्दा तिमीहरूलाई त्यो क्वेसन्सहरू अलिकति टफ हुनसक्छ भने रिटायरमेन्टमा गुडविलले खासै क्वेसनलाई टफ बनाउँदैन। प्राय क्वेसनमा गुडविलको भ्याल्यु दिएको हुन्छ, तिमीले त्यो गुडविलको भ्याल्युबाट, टोटल भ्याल्युबाट रिटायरिङ पार्टनरको सेयर निकाल्नुपर्छ, उसले पाउनुपर्ने कति, अनि त्यो सेयर निकालिसकेपछि अघि मैले बताएँ प्राय चाहिँ क्यापिटल टु क्यापिटल ट्रान्सफरबाट नै गरेको चाहिँ बेटर हुन्छ। बेला बेलामा क्वेसनले रेज गरेर राइट अफ गर भनेको छ भने तिमीले त्यो मुताबिकले गर्नु सक्छौ। त त्यसले गर्दा यहाँ बताउनु चाहिँ मैले रेजिङको पनि बताइदिएको छु। फर रेजिङ अफ गुडविल अकाउन्ट डेबिटेड टु अल पार्टनर्स क्यापिटल अकाउन्ट, अनि यहाँ स्पेसियल्ली इन ओल्ड रेसियो, प्रफिट सेयरिङ रेसियो भनेको छ, यो कुरालाई भुल्नु हुँदैन। रेजिङ भनेको सिम्पल तिमीहरूलाई बुझाउने भाषामा भन्नु हो भने गुडविललाई डेबिट गरेको हो र रेज गरेर मात्र यत्तिकै छोडियो भने चाहिँ गुडविल चाहिँ अटोमेटिकली ब्यालेन्स सिटको एसेट साइडमा देखा परिहाल्छ, रेज मात्रै गरेर छोडियो भने। अनि जुन चाहिँ कुरा मैले तिमीहरूलाई पहिलादेखि बताएर आउँदैछु कि ब्यालेन्स सिटमा गुडविल देखाउने प्रावधान छैन जबसम्म त्यो गुडविल पर्चेज्ड गुडविल हुँदैन। पर्चेज्ड गुडविललाई मात्र ब्यालेन्स सिटमा देखाइन्छ। इभन पर्चेज्ड गुडविल पनि एउटा सर्टन नम्बर अफ इयर्समा राइट अफ गर्ने माने प्रावधान हुन्छ। त्यो मैले जुन चाहिँ एकाउन्टिङ स्ट्यान्डर्डको कुराहरू गरेँ त त्यसले त्यस्तो प्रकारले अब एकदमै डिटेली जाँदाखेरि तिमीहरूले त्यो कुराहरू पाउँछौ। इभन पर्चेज गुडविललाई पनि सर्टन नम्बर अफ इयर्समा राइट अफ गरेर ब्यालेन्स सिटबाट हटाइएको हुनुपर्छ भनेपछि सेल्फ जेनेरेटेड गुडविललाई त ब्यालेन्स सिटमा देखाउने प्रचलन छैन। र त्यसले गर्दा अब रेजिङ गरिसकेपछि रेज मात्रै गरेर छोड्यो भने त यो गुडविल त फेरि ब्यालेन्स सिटमा देखा पर्छ, जुन चाहिँ एकाउन्टिङ गाइडलाइन्सको अनुसारले अलिकति गलत देखा पर्छ। त त्यो कारणले गुडविललाई रेज गर्यो भने राइट अफ गरिहाल्नुपर्छ, रेज गरेपछि राइट अफ पनि गरिहाल्नुपर्छ। त्यसले गर्दा यहाँ फर रेजिङ अफ गुडविल अकाउन्ट टु अल पार्टनर्स क्यापिटल अकाउन्ट भयो इन ओल्ड प्रफिट सेयरिङ रेसियो। फर रेजिङ एन्ड सब्सिक्वेन्टली रिटर्न अफ, यी मैले भनिहालेँ कि रेज गरेपछि चाहिँ राइट अफ पनि गरिहाल्नुपर्छ। त राइट अफ गर्दाखेरि अब रेजिङको त यही एन्ट्री भइगयो, सेम एज ए अबभ भनेको यही हो। रेज गर्दाको एन्ट्री त हो यो गुडविल अकाउन्ट टु अल पार्टनर्स क्यापिटल अकाउन्ट भनेको चाहिँ अल है, यो राम्रो याद गर्नु, अल पार्टनर्स क्यापिटल अकाउन्ट, द्याट मिन्स इन्क्लुडिङ द रिटायरिङ वान, रिटायरिङ पार्टनरलाई पनि दिएको हुन्छौ तिमीले। अब जब यसलाई राइट अफ गर्छौ त राइट अफ गर्दाखेरि चाहिँ तिमीले एन्ट्री बनाउँछौ यो जुन चाहिँ 2 देखाउँदैछ नम्बर, कन्टिन्युइङ पार्टनर्स क्यापिटल अकाउन्ट टु गुडविल भनेको चाहिँ यति बेला जब फेरि राइट अफ गर्छौ, राइट अफ गर्दा चाहिँ तिमीले कन्टिन्युइङ पार्टनर्सलाई मात्रै गर्छौ। कन्टिन्युइङ पार्टनर्स भनेको जो चाहिँ अब रिटायरिङ पार्टनर चाहिँ होइन, अरू 2-3जना जो मिलेर चलाउने भएको छ उनीहरूलाई कन्टिन्युइङ पार्टनर्स भनियो। सो कन्टिन्युइङ पार्टनर्स क्यापिटल अकाउन्ट टु गुडविल इन न्यू प्रफिट सेयरिङ रेसियो, यो एउटा तरिका भयो। यो चाहिँ अहिले मैले तिमीलाई के बताएँ भन्दाखेरि रेज्ड एन्ड रिटर्न अफको, रेज एन्ड रिटर्न अफ भनेर दियो भने रेज गर्दाखेरि गुडविल अकाउन्ट डेबिटेड टु अल पार्टनर्स क्यापिटल अकाउन्ट इन ओल्ड प्रफिट सेयरिङ रेसियो, राइट अफ गर्दाखेरि कन्टिन्युइङ पार्टनर्स क्यापिटल अकाउन्ट टु गुडविल इन न्यू रेसियो। तर मैले अघिदेखि भन्दै थिएँ तिमीहरूलाई कि यसमा प्राय क्यापिटल टु क्यापिटल ट्रान्सफर गरेर एडजस्ट गरिन्छ। प्राय म्याक्सिमम क्वेसन्समा तिमीहरूले अब यो रुललाई फलो गर्यौ भनेदेखि बेटर हुन्छ, सजिलो पनि हुन्छ, साथै प्रायले नै यसैलाई नै फलो गर्ने गर्छ। र अनि हुनु त अब इट डिपेन्ड्स अन द क्वेसन अल्सो, क्वेसनले तिमीलाई कस्तो प्रकारले इन्स्ट्रक्सन के दिँदैछ, गुडविललाई कस्तो प्रकारले गर भन्दैछ। रेज गर्नु भन्यो भने चाहिँ रेज गरेरै देखाउनु भन्यो भने चाहिँ अघिको रेज गरेर राइट अफ गर्छौ, होइन विदाउट रेजिङ भनेर दिन्छ कोही बेला।
स्पेसिफिकली त्यहाँ मेन्सन गरेको हुन्छ विदाउट रेजिङ। अब विदाउट रेजिङ भनेको छ भने त एकदम यो तरिकामा आइहाल्छौ। त के हुन्छ यसमा भन्दा फर क्यापिटल एडजस्टमेन्ट मेड थ्रु पार्टनर्स क्यापिटल एकाउन्ट, यसलाई क्यापिटल टु क्यापिटल एडजस्टमेन्ट भन्छ, जुन कुरा एडमिसनमा पनि हामीले गरेको थियौँ। एडमिसनमा पनि गरेको थियौँ, रिकल गर्नु, त्यहाँ भेट्छौ तिमीहरूले। त्यसरी नै अब यहाँ रिटायरमेन्टमा पनि के हुँदैछ त भन्दा कन्टिन्युइङ पार्टनर्स क्यापिटल एकाउन्ट टु रिटायरिङ पार्टनर्स क्यापिटल एकाउन्ट। त यसले के बुझाउँदैछ यहाँ सिम्पल पाराले बुझ, कन्टिन्युइङ पार्टनर्स क्यापिटल एकाउन्ट डेबिट गर्दैछौ। कन्टिन्युइङ पार्टनर्सलाई डेबिट गर्नु भनेको उनीहरूको क्यापिटलबाट झिक्नु। पार्टनर्स क्यापिटल कति बेला डेबिट हुन्छ? जब क्यापिटल रिड्युस हुन्छ। क्यापिटल कति बेला क्रेडिट हुन्छ? जति बेला त्यो क्यापिटलमा तिमी एड गर्दैछौ। र त्यसो भने कन्टिन्युइङ पार्टनर्स क्यापिटललाई डेबिट गर्नुपर्छ, उनीहरूको क्यापिटलबाट चाहिँ झिक्छौ। अनि कसको क्यापिटललाई क्रेडिट गर्दैछौ? रिटायरिङ पार्टनर्स। सो रिटायरिङ पार्टनर्स क्यापिटललाई क्रेडिट गर्नुको अर्थ कन्टिन्युइङ पार्टनर्सकोबाट झिकेर रिटायरिङ पार्टनर्सलाई हालिदिँदैछौ। अब यो चाहिँ फेरि एकदम इम्पोर्टेन्ट छ यहाँ इन गेनिङ रेसियो। जस्तो प्रकारले एडमिसनमा सेक्रिफाइसिङ रेसियोको इम्पोर्टेन्स थियो भने यहाँनिर यो पर्टिकुलर एन्ट्री गर्दा गेनिङ रेसियोको त्यत्तिकै महत्त्व हुन्छ। त्यसले गर्दाखेरि गेनिङ रेसियो निकाल्नु पनि सिक्नुपर्छ। त अब गेनिङ रेसियो के हो त? व्हाट इज गेनिङ रेसियो भन्दा जस्ट द अपोजिट अफ सेक्रिफाइसिङ रेसियो। अपोजिट अफ सेक्रिफाइसिङ रेसियो। त अब प्रत्येक पोइन्टलाई लिएर एउटा कम्प्लिट प्रब्लमहरू गरिबस्नु मिल्दैन। त्यसले गर्दा म सानो एक्जाम्पलबाट यो कुरा एक्सप्लेन गरिदिइहाल्छु। एकछिनलाई 3 जना पार्टनर एज्युम गरौँ, एबिसी 3:2:1। बी रिटायर गर्दैछ एकछिनलाई। सो आफ्टर द रिटायरमेन्ट अफ बी, A and C decided to share their profit in the ratio of 3:1. A is to C ले 3:1 मा सेयर गर्ने डिसाइड गर्यो भनेपछि अब क्याल्कुलेट द गेनिङ रेसियो। कति चाहिँ गेन गर्यो त भन्दाखेरि अब सिम्पल छ, हामीले उता सेक्रिफाइसिङ रेसियो के गरेको थियौँ भन्दाखेरि ओल्ड माइनस न्यू। अब आज गेनिङ रेसियोको कुरा आउँछ। सो गेनिङ रेसियो इक्वल्स टु न्यू माइनस ओल्ड। जस्ट अपोजिट त हो। ओल्ड माइनस न्यूले सेक्रिफाइसिङ दिन्थ्यो भने न्यू माइनस ओल्डले गेनिङ रेसियो दिन्छ। भनेको अब न्यू रेसियो के छ त? ए को एज गेन हेरौँ न। ए को गेन कति हुँदैछ भन्दा एज गेन, ए को न्यू कति? 3/4। न्यू रेसियो राख्दैछु म 3/4 न्यू रेसियो यो, माइनस ए को ओल्ड कति थियो? 3/6। 3/6 गर्दाखेरि एलसिएम गर्यो 12, 9, 6। 3/12 इज द गेन अफ ए। एले कति गेन गरेछ? बी छोडेर जाँदा भन्दा 3/12। अब सी को पनि हेरौँ। सी को गेन निकाल्दा सी को न्यू रेसियो कति भन्दाखेरि 1/4 माइनस ओल्ड वाज 1/6 गर्दाखेरि 3 - 2। सी ले कति गेन गरेछ? 1/12। ए ले कति गेन गर्यो? 3/12। त यसलाई तिमीले रेसियोमा एक्सप्रेस गर्ने हो भने डिनोमिनेटर सेम छ। सो यु क्यान सिम्पली से द्याट they are gaining in the ratio 3:1. This is known as gaining ratio. त जस्तो प्रकारले उता सेक्रिफाइसिङ रेसियो ओल्ड माइनस न्यूबाट गरेको थियौँ, यहाँ त्यति हो न्यू माइनस ओल्ड गर्नुपर्छ। न्यू माइनस ओल्ड गर्दा एउटा कुरा ध्यान दिनुपर्छ, इन केस यो फाइनल आन्सर नेगेटिभ आयो भने त्यो गेन बुझ्दैन, त्यो सेक्रिफाइस बुझ्छ। त्यति बेला चाहिँ आहा यसले पनि सेक्रिफाइसै गर्दो रहेछ भन्ने बुझिन्छ। जस्तो प्रकारले हामीले उता एडमिसनमा सबै पार्टनरले सधैँभरि सेक्रिफाइस गरेको भेट्दैनथ्यौँ। कोही बेला सेक्रिफाइस 0 पनि भेटिन्थ्यो, कोही बेला इभन ओल्ड पार्टनरले गेन गरेको पनि भेटिन्छ एडमिसनको टाइममा। त्यस्तै केस यहाँ पनि हुनसक्छ। रिटायर गर्दा सबै पार्टनरले गेन गर्छ भन्ने छैन। मोस्ट अफ द प्रब्लममा गेन गरेको पाइए तापनि कुनै कुनै प्रब्लममा कन्टिन्युइङ पार्टनरले पनि गेन गरेको हुनसक्छ। त्यो कुरालाई चाहिँ ध्यानमा राख्नु। अनि त्यो चाहिँ तर यसरी न्यू माइनस ओल्ड गर्दाखेरि नेगेटिभ आयो भने चाहिँ
गेन बुझिन्छ, सरी स्याक्रिफाइस बुझिन्छ, पोजिटिभ आउँदाखेरि गेन नै बुझिन्छ। ओके, सो लास्ट पोइन्ट अब हेरौँ हामी यो। फर पेमेन्ट्स अफ सेयर अफ गुडविल टु द रिटायरिङ पार्टनर बाई द कन्टिन्युइङ पार्टनर्स प्राइभेटलीको कुरा गर्दैछ। अब प्राइभेटली भनेको चाहिँ के त भन्दाखेरि गुडविलको भ्यालुएसन गरिन्छ र उसको रिटायरिङ पार्टनरको सेयर क्याल्कुलेट गरिन्छ, उसले पाउनुपर्ने कति थियो त्यो क्याल्कुलेट गरिसकेपछि कन्टिन्युइङ पार्टनर्सले त्यो गुडविलको सेयर चाहिँ डाइरेक्टली क्यास ल्याएर उसलाई अलग्गै दिएर पठाउँछ। भनेको त्यसको माने रेकर्ड बुक्स अफ अकाउन्टमा देखाइबस्नु जरुरी हुँदैन, त्यस्तोलाई चाहिँ प्राइभेटली तिरेको भन्छ। भनेको ए र बीले मानिलिउँ सी इज रिटायरिङ, ए र बीले सीको एकछिनलाई अज्युम गरौँ 10,000 सेयर अफ गुडविल उसलाई दिनुपर्ने थियो, त उनीहरूले आफ्नो गेनिङ रेसियोमा एकजनाले 6,000 एकजनाले 4,000, जस्ट फर एक्जाम्पल यो मैले तिमीहरूलाई बुझाउन चाहेको, एकजनाले एले र बीले 6,000 र 4,000 क्यास ल्यायो, सीलाई रिटायरिङ पार्टनर उसको सेयर देखा पर्दै थियो गुडविलको 10,000, उसलाई 10,000 प्राइभेटली दिएर पठायो भने भनेको यो पैसा बिजनेसमा आइबसेन, बिजनेसमा हालेर उयसमा ब्याङ्क एकाउन्टमा देखाएर गर्नु परेन, यो सिधा दुईजनाले ल्यायो, उसलाई क्यास दियो, लु तिम्रो गुडविलको सेयर हामीले दिँदैछौँ भनेर। अब उसले जताबाट पनि पाउनु त हो नि त, सी रिटायरिङ पार्टनरले त जताबाट पनि उसको आफ्नो सेयर अफ गुडविल पाउनु मात्रै हो नि त। त्यसले गर्दा उनीहरूले प्राइभेटली ल्याएर उसलाई पेमेन्ट गर्यो, उसले पायो। त्यस्तो छ भने प्राइभेटली दिँदा नो एन्ट्री इज रिक्वायर्ड। र यो कुरा गर्दाखेरि मलाई जहाँसम्म रिकल हुँदैछ कि मैले एडमिसनको टाइममा पनि प्रिमियम फर गुडविल प्राइभेटली ल्याएको हुनसक्छ भन्ने पोइन्टलाई छोडेको थिएँ कि जस्तो लाग्दैछ, मैले छुटे भन्नु भुलेँ कि जस्तो मलाई लाग्दैछ। त त्यसले गर्दा अब यही चर्चा गर्दा गर्दै तिमीहरूलाई म त्यो कुरा पनि बताइदिइहालौँ छुटेको छ भने। कोही बेला एडमिसनमा पनि न्यू पार्टनरले प्रिमियम फर गुडविल ल्याउँछ, तर क्वेसनमा क्लियरली मेन्सन गरेको हुन्छ प्राइभेटली ल्यायो भनेर भनेको हुन्छ, प्राइभेटली ल्याएर दियो ओल्ड पार्टनर्सलाई भनेको हुन्छ। र यदि एडमिसनको टाइममा पनि प्रिमियम फर गुडविल न्यू पार्टनरले प्राइभेटली ल्याएर दिएको छ भने त्यति बेला पनि बुक माने तिम्रो जर्नलमा या कुनै पनि बुक्स अफ अकाउन्टमा एन्ट्री पर्दैन। नो एन्ट्री इज रिक्वायर्ड फर द्याट प्रिमियम फर गुडविल विच द न्यू पार्टनर ब्रिङ्स प्राइभेटली। त त्यो छुटेको थियो भने त्यो कुरा पनि अहिले मैले बताइदिएँ कि प्राइभेटली तिरेको छ भने माने यो रिटायरमेन्टको त बुझ्यौ, रिटायरमेन्टमा रिटायरिङ पार्टनरको सेयर अफ गुडविल कन्टिन्युइङ पार्टनर्सले प्राइभेटली तिर्यो भने एन्ट्री आउँदैन रहेछ, हामीले केही पनि त्यसको रेकर्ड देखाउनु पर्दैन भन्ने कुरा बुझ्यौ भने एडमिसनमा पनि सेम केस अप्लाई हुन्छ, सेम रुल अप्लाई हुन्छ कि इन्कमिङ पार्टनरले प्रिमियम फर गुडविल चाहिँ प्राइभेटली ल्याएर ओल्ड पार्टनर्सहरूलाई दिएको केस पायो भने त्यति बेला पनि एडमिसनको केसमा पनि तिमीले कुनै त्यसको लागि जर्नल प्रिपेयर गर्नु पर्दैन। त त्यो चाहिँ एडमिसनमा छुटेको थियो कि जस्तो लागेर मैले अहिले यो कन्टेक्स्टमा तिमीहरूलाई बताइदिएको। त यो थियो हाम्रो रुल्सहरू रिगार्डिङ द रिटायरमेन्ट अफ अ पार्टनर। पार्टनरसिपमा रिटायर हुँदा, कुनै पार्टनर रिटायर हुँदा के एकाउन्टिङ प्रोसिड्युर्सहरू हुँदो रहेछ भन्ने कुराहरू हामीले मोटामोटी यो क्लासमा बुझ्यौँ। त अब नेक्स्ट क्लासमा हामी फेरि एउटा रिटायरमेन्टको प्रब्लम, कम्प्लिट प्रब्लमलाई लिएर हामी फेरि नेक्स्ट क्लासमा त्यसलाई सल्भ गर्ने कोसिस गर्छौँ। त आजको क्लास हामी यहीँ नै एन्ड गर्छौँ।